नमस्कार। यो हो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेडुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। एमालेमा प्रदेश अधिवेशनको सरगर्मी, नेतृत्व चयनका लागि लोकतान्त्रिक प्रक्रियाको अभ्यास, बागमतीमा देखियो अलमल, कर्णालीमा बन्द सत्र, कोसेरे टुङ्ग्यायो प्रतिनिधि। प्रचण्ड नेतृत्वको सरकारले पूरा गर्यो 9 महिना, राजनीतिक दाउपेचमा सफल भए पनि जनजीविका बारे देखिएन गम्भीर, सडक सङ्घर्ष बढ्दो, आफ्नै अडालमा चुके प्रधानमन्त्री। तामझाम सहित काठमाडौँमा मनाइयो इन्द्र जात्रा, राष्ट्रपति पौडेलदेखि 20 देशका प्रतिनिधिले गरे अवलोकन, पर्वलाई विश्वभर प्रवर्धन गर्ने महानगरको प्रयास। उत्तर कोरियाले आफूलाई घोषणा गर्यो आणविक राष्ट्र, अमेरिकी आक्रमण रोक्न आणविक हतियार उत्पादनलाई तीव्र बनाउने नेता किम जोनको प्रतिक्रिया। र 1900 एसियाली खेलकुदको 6औं दिन पनि नेपाल पदक विहीन, पदक तालिकामा चीनको अग्रता कायमै, 82 पदक सहित दक्षिण कोरिया दोस्रो स्थानमा। अब समाचार विस्तारमा। एमाले बागमती प्रदेशको मतदान भोलि बिहान 8 बजेबाट केन्द्रीय कार्यालय च्यासलमा सुरु हुने भएको छ। त्यसका लागि आज 8 बजेसम्म उम्मेदवारी फिर्ता लिने समय तोकिएको छ। एमाले नेता शेरबहादुर तामाङका अनुसार बेलुका 9 बजे उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशित हुनेछ। यसअघि पटक पटक मतदानको कार्यसूची सर्दै आएको छ। यता कर्णालीमा भने अधिवेशनको बन्द सत्र सुरु भएको छ। महासचिव शङ्कर पोखरेलले सर्वसम्मत नेतृत्व चयन गर्न निर्देशन दिए पनि अध्यक्षका लागि मात्रै 4 जना आकाङ्क्षी देखिएका छन्। कोशी प्रदेशमा पनि अधिवेशनको तयारी पूरा भएको छ। पत्रकार सम्मेलनको आयोजना गर्दै अधिवेशन आयोजक मूल समारोह समितिले मनोनयन बाहेकका सबै जिल्लाबाट प्रतिनिधि छनौट कार्य सकिएको जनाएको छ। गण्डकीमा पनि असोज 15 र 16 गते हुने अधिवेशनको तयारी सुरु भएको छ। यस्तै आगामी असोज 24 र 25 गते हुने मध्य प्रदेशको प्रथम अधिवेशनको नारा र लोगो सार्वजनिक गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रदेशको नेतृत्व चयन गर्न जुटेको छ। नेताहरूलाई प्रदेश अधिवेशनमा भ्याइ नभ्याइ छ। पार्टी विभाजनपछिको पहिलो प्रदेश नेतृत्व चयन प्रक्रिया भएकाले नेता कार्यकर्ता थप सक्रिय भएका छन्। अझ प्रदेश अधिवेशनमा अध्यक्ष ओलीका आदेशमा नेता कार्यकर्ताले अटेने गरेर निर्वाचन मार्फत नै नेतृत्व चयनको प्रयास गरेका छन्। माधव नेपाल समूह पार्टीबाट बाहिरेपछि हाइसन्चो हुँदै एकलौटै र एकात्मक बनाउन तल्लिन ओलीलाई प्रदेश अधिवेशनमा एकपछि अर्को झड्का लागिरहेको छ। एक रिपोर्ट। प्रदेश अधिवेशनमा होमिएको एमालेको लुम्बिनी प्रदेशमा अध्यक्ष केपी शर्मा ओलीको इच्छा विपरीत निर्वाचन नै गरेर नेतृत्व चयन भयो। प्रदेश अधिवेशनको सुरुवात नै ओलीको निर्देशन र चाहना विपरीत बन्यो। लुम्बिनीको अधिवेशन मार्फत एकताको सन्देश दिने ओलीको चाहना पूरा भएन। दृश्यमा राधाकृष्ण कडेल र हरि रिजाल देखिए पनि सारमा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल गुटगत रूपमा नै प्रतिस्पर्धी बने। सर्वसम्मतको हर सम्भव प्रयासमा नेतृत्वले नै बलमिछाइ गर्दा समेत प्रतिनिधिहरूले अस्वीकार गरेपछि निर्वाचन विकल्प बन्यो। लुम्बिनीमा राधाकृष्ण कडेल विजयी भए। पार्टीमा कुनै गुट नरहेको दाबी गर्ने तर आफै गुटको राजनीति गर्ने नेतृत्वकै छत्रछायामा लुम्बिनीबाट सुरु भएको गुटको गन्ध अन्य प्रदेशमा पनि देखिन थालेको छ। बागमती प्रदेशमा पनि निर्वाचनबाटै नेतृत्व टुङ्गो लाग्ने निश्चित भएको छ। बागमतीमा गोकुल बास्कोटा र महेश बस्नेत गुट मुख्य प्रतिस्पर्धी छन्। दृश्यमा कैलाश ढुङ्गेल र कृष्ण प्रसाद दाहाल देखिए पनि सारमा बास्कोटा र बस्नेत मैदानमा छन्। यी दुईको गुट मौलाएपछि अन्य गुटले पनि उम्मेद्वार उठाएका छन्। उम्मेद्वारहरूले यसलाई गुट उपगुटको प्रतिस्पर्धा नभई असल लोकतान्त्रिक अभ्यासको निरन्तरता मात्र भएको दाबी गरेका छन्। पार्टीको आन्तरिक जीवनभित्रको लोकतन्त्रको अभ्यास हो यो। त्यहाँ यो अर्को पार्टीसँग लड्या भए तपाईँले भने जस्तो कुरा मिल्थ्यो। एउटै पार्टीको झन्डा मुनि एउटै आदर्श मुनि समृद्ध नेपाल सुखी नेपालीको नाराभित्र आफ्नै भित्र चुनाव हुँदाखेरि प्यानल भन्नै भएन। हाम्रो यो नेकपा एमालेमा यो त हाम्रो पहिलाकै परम्परा हो। यो परम्परा तपाईले चाहिँ देख्नु भएको छैन भने यो पहिला हाम्रो यही परम्परा हो। नेतृत्व चयन हामी निर्वाचनद्वारै गर्छौं।
र यो असल परम्परालाई हामी अरू परिमार्जन गर्ने लिएर जान्छौँ। अध्यक्षको हैसियतबाट यो अधिवेशन सबै पदमा सर्वसम्मतिबाटै टुङ्ग्याउने गरी अन्तिमसम्म अधिकतम प्रयास ओलीले गरिरहेकै छन्। प्यानल नै बनाएर प्रतिस्पर्धा गरेको पाइए उम्मेदवारी खारेज गर्ने सम्मको उनको चेतावनी छ। तर अध्यक्ष ओलीको आग्रहलाई अटेर गर्दै प्यानल नै बनाएर चुनावी मैदानमा देखिन्छन्। माथिल्लो पदमा प्रतिस्पर्धा हुने भएपछि तल्लो पदहरूमा समेत उम्मेदवारहरूको लावालस्कर देखिन्छ। अधिवेशनमा निर्वाचन ओलीका लागि अस्वाभाविक जस्तो देखिए पनि नेता कार्यकर्ताका लागि भने सर्वस्वीकार्य देखिन्छ। ठुलो विशाल पार्टी हो हैन, सबैजना चाहिँ पार्टीको लागि चाहिँ एकदम दुःख गरेर आउनुभएका खारिएका व्यक्तिहरू हुनुहुन्छ। सबैजना आकाङ्क्षी हुनु चाहिँ एकदम सकारात्मक कुरा हो। हामी सबैजनाले धेरै ठाउँको अधिवेशन गरेर आएका छौँ। जो सही नेतृत्व हो त्यो नेतृत्व आउनुपर्छ भन्ने सबैजनाको चाहना हुन्छ। राम्रो नेतृत्व ल्याउनको लागि यो अभ्यास भएको हो, यो हुन्छ पनि, हामी सही नेतृत्व ल्याउँछौँ पनि। जिल्ला अध्यक्षले चाहिँ सहमति गर्नुहोस् भनिराख्नु भएको छ, तर पुराना साथीहरू नछोड्ने, नयाँलाई चान्स नदिने भनेको हुनाले नयाँ कामको मूल्याङ्कनको आधारमा चाहिँ तपाईँहरू छानबिन गर्नुहोस्, हामीलाई चाहिँ सहमति गराउनुहोस्, त्यसमा हामी मन्जुर छौँ। तर त्यतिकै पुरानोको आधार र नयाँको आधारमा चाहिँ हुँदैन। पार्टीभित्र नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको बहस चलाउने तर पार्टीलाई एकलौटी र एकात्मक वातावरण निर्माण गर्न उद्धत ओलीको आदेश एकपछि अर्को प्रदेश अधिवेशनमा अस्वीकृत हुँदै गएको छ। पार्टी विभाजनपछि पहिलो पटक प्रदेश अधिवेशनमा होमिएको नेकपा एमाले निर्वाचन मार्फत नै धमाधम प्रदेशको नेतृत्व चयन गरिरहेको छ। केन्द्रमा नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको बहस जारी रहँदा केन्द्रीय अध्यक्ष ओलीले सकेसम्म सर्वसम्मत नै नेतृत्व चयन गर्न दिएको उर्दीलाई अस्वीकार गर्दै सुरु भएको यो चुनावी चलनका कारण पनि नेकपा एमालेको प्रदेश अधिवेशन थप चासो र चर्चामा छ। यो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्रचार्यका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज कैलाश पर्वत र मानसरोवर पुग्नु भएको छ। चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रचण्ड हिजो बुधबार तिब्बतको ल्वासा जानुभएको थियो। उहाँ ल्वासाको गङ्गा विमानस्थलबाट तिब्बत एयरलाइन्स मार्फत कैलाश पर्वतको भ्रमणका लागि पुग्नु भएको हो। कैलाश पर्वत र मानसरोवरको भ्रमणमा प्रधानमन्त्री प्रचण्ड सहित साथमा भ्रमण दलमा रहेका सदस्यहरू छन्। प्रधानमन्त्री प्रचण्ड आज मानसरोवर ताल र कैलाशको दर्शन गरेर त्यहीँ बस्नुहुनेछ। उहाँ पर्सि स्वदेश फर्कने कार्यक्रम रहेको छ। अब बाँकी समाचार। प्रचण्डको नेतृत्वमा गठन भएको सरकारले 9 महिना पार गरेको छ। यस अवधिमा प्रधानमन्त्रीले पटक पटक सत्ता सङ्कटको सामना गर्नु पर्यो, तर बिहानीको दिनको संकेत गर्छ भने चाहिँ सरकार बनेको 9 महिनाको अवधिमा प्रचण्डले गरेका कामले पनि आगामी यात्राको संकेत गरेको छ। एक रिपोर्ट। प्रधानमन्त्री नै बन्न 2 पटक गठबन्धन फेरेका पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरेको 9 महिना बितेको छ। गत पुस 10 गते नेपाली कांग्रेस सहित 5 दलीय गठबन्धनको साथ छोडेर नेकपा एमालेको सहारामा 7 दलीय गठबन्धनबाट प्रधानमन्त्री बनेका प्रचण्डले 2 महिनापछि फेरि कांग्रेसकै फेरो समातेर सरकारमा टिक्न सफल भएका थिए। विगतको 2 कार्यकाल 9 महिनामा नै सत्ताबाट हात धुनु परेको प्रचण्डले यसपटक भने विभिन्न सङ्कटलाई मोचन गरेरै भए पनि 9 महिनासम्मको यात्रा तय गरेका छन्। आफ्नो तेस्रो कार्यकालमा केही गर्ने हुटहुटी बोकेका प्रचण्डले 2 महिनामा 2 पटक विश्वासको मत लिँदा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन गर्न नै 3 महिना बिताए। 5 महिनामा 11 पटक मन्त्रीमण्डल विस्तार गरेर बल्ल मन्त्री परिषदलाई पूर्णता दिएको प्रचण्ड सरकारको सुरुवाती 6 महिना गठबन्धन बनाउने, भत्काउने र फर्कने जस्ता सत्ता र शक्तिको खेलमा नै खर्च भयो। बीचमा केही भ्रष्टाचारको फाइल खोलेर सुशासनको आश जगाए पनि पार्टी निकट नेताको नाम मुछिन थालेपछि सरकारको कार्यले नागरिक पुनः निराश बन्न थालेका छन्। तर सरकार भने आफ्नै ढङ्गले काम गरिरहेको भन्दै पूर्व तयारी जवाफ दिने गरेको छ। एकल पार्टीको सरकार जस्तो सजिलो गठबन्धन हुँदैन, त्यो साँचो कुरा हो। तर यसलाई सजिलो कसरी बनाउने भन्दा संविधानलाई केन्द्रमा राखेर हो।
होइन। अनि त्यसो भएको हुनाले अहिले सरकार अब यो सबै कुरा गर्नको निम्ति हामीले समृद्धि हासिल गर्नको निम्ति के हो त पहिलो शर्त भन्दा पहिलो शर्त भनेको सुशासनै हो, पहिलो शर्त भनेको भ्रष्टाचार विरुद्धको सङ्घर्षै हो भन्ने दुईटा कुरालाई मान्यतामा राखेर सुशासन कायम गर्ने, सेवा प्रवाहलाई व्यवस्थित गर्ने र त्यसका निम्ति के गर्ने त भन्नुहुन्छ भने भ्रष्टाचार विरोधी अभियानमा अगाडि बढ्ने। यसैले सरकारले रेडिमेड जवाफ फर्काउँदै गर्दा प्रतिपक्ष भने सरकारको तीव्र आलोचनामा उत्रने गरेको छ। प्रमुख प्रतिपक्ष एमाले सरकारको ध्यान जनमुखी काम गर्न भन्दा पनि सत्ता टिकाउन मात्रै केन्द्रित रहेको टिप्पणी गर्छ। प्रचण्ड सरकारले जनभावना अनुसार काम नगरेको र भ्रष्टाचार र हत्या जस्ता जघन्य अपराधमा संलग्न अपराधीलाई संरक्षण गर्ने गरेको एमालेको तर्क छ। सरकारले मुख्य अपराधीलाई लुकाउने र कमजोर व्यक्तिलाई मात्र कानुनको कठघरामा उभ्याउने गरेको ओलीको आरोप छ। यो सुन काण्डका पछाडि भरिया समातेर हुँदैन। यत्रो कारोबार गर्ने व्यापारी को हो? त्यो व्यापारी समाउनु पर्दैन? को हो? यसमा लगानी गर्ने अरबौंको लगानी गर्ने को हो? एलसी खोलेर ल्याएको होइन, काला बजारीबाट पैसा पठाएर कसले सुन किनेर ल्यायो त? तस्करी गरेर। प्रतिपक्षी मात्रै होइन, सरकारमा नै सामेल पार्टीका नेताहरू पनि सरकारको कामप्रति सन्तुष्ट छैनन्। कांग्रेसका नेताहरूले नै प्रचण्ड सरकारको विकल्प खोज्नुपर्ने बारम्बार बताउँदै आइरहेका छन्। कांग्रेसका आधा तबका र प्रतिपक्षीहरू पटक पटक प्रचण्डलाई प्रधानमन्त्रीबाट हटाउन खोजे पनि सभापति शेरबहादुर देउबा दाइना हुँदा अथवा देउबाले काँध थाप्दा प्रचण्डको सत्तामाथि धावा बोल्न सकेका छैनन्। कांग्रेस विकल्पमा जानु पर्यो नि। तपाईको राजनीति भनेको त देश र जनतालाई नेतृत्व दिएर तिमीलाई शान्ति, सुरक्षा, अमन, चयन, रोजगारी, समृद्धि ल्याउने हो नि। जब तपाईले त्यो गर्न त तपाईलाई प्रधानमन्त्री पुरस्कार दिएको हो त होइन नि? कि तपाईँ 10 वर्ष द्वन्द्व गर्नुभयो, एमाले र माओवादी कांग्रेसलाई बुई चढेर मिलाउन सक्नुहुन्छ, तपाईँ चाहिँ चलाक मान्छे हुनुहुन्छ भनेर प्रधानमन्त्री पुरस्कार दिएको त होइन नि? त्यसकारणले सक्षम मान्छे प्रधानमन्त्री हुनुपर्छ। 9 महिनाको अवधिमा प्रचण्ड सरकारमा धेरै उतार चढाव देखिएको छ। जनप्रतिनिधिदेखि आम नागरिकमा अराजकता मौलाएको छ। अहिले शिक्षादेखि स्वास्थ्य क्षेत्र सडकमा छन्। सरकारले खोलेको भ्रष्टाचारको फाइललाई टुङ्गोमा पुर्याउन नसक्दा जागेको सुशासनको आश निराशामा बदलिएको छ। तर प्रचण्डको ध्यान सत्ता टिकाउनका लागि मात्रै हुँदा उत्तर र दक्षिणी छिमेकीलाई हेर्ने नजर फरक छ। दलकै संरक्षणमा रहेका हत्यारा गुण्डा नाइकेहरूलाई विभिन्न बहानामा रिहा गर्ने नजिर स्थापित भएको छ। विगतको 2 कार्यकालमा 9 महिनामा नै पद गुमाएको अनुभवबाट पाठ सिक्दै प्रचण्डले लचकता अपनाएर होस् वा देउबाको बदनामी आफ्नै थाप्लोमा बोकेर किन नहोस्, सत्ताको सङ्कट सहजै पार लगाएका छन्। बिहानीले दिनको सङ्केत गर्छ भने चाहिँ सरकार बनेको 9 महिनाको अवधिमा प्रचण्डले गरेका कामले आगामी यात्राको सङ्केत गरेको छ। प्रचण्डले शपथ ग्रहणका दिन तेस्रो कार्यकालमा इतिहासमा सम्झनालाई केही गर्छु भन्ने घोषणा गरे पनि उनी शक्ति केन्द्रमा नै अल्मलिरहेका छन्। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। राहत शिक्षकहरू आज कालो पट्टी बाँधेर प्रदर्शनमा उत्रिएका छन्। बुधबारदेखि आक्रामक बनेका शिक्षकहरू आज भने शान्तिपूर्ण रूपमा पट्टी बाँधेर प्रदर्शनमा उत्रिएका हुन्। सरकार र शिक्षक महासंघ बीच 6 बुँदे सहमति भएर स्थायी प्रकृतिका शिक्षकहरू काठमाडौँबाट फर्किए पनि राहत अनुदान अस्थायी र करारमा आबद्ध रहेका र पेन्सनबाट वञ्चितमा परेका शिक्षकहरूले आन्दोलनलाई निरन्तरता दिएका छन्। उनीहरूले सरकार र शिक्षक महासंघ बीच भएको सहमति खारेज हुनुपर्ने, शिक्षा मन्त्रीले राजीनामा दिनुपर्ने भन्दै नाराबाजी गरेका थिए। सरकारले गरेको 2 बुँदे निर्णयप्रति असहमति जनाउँदै डाक्टरहरू आज पनि प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले माइती घरको सडकमा उत्रिएर आज पनि विरोध जनाएका छन्। यसअघि मंगलबार गृह मन्त्रालयमा उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठ, स्वास्थ्य मन्त्री मोहन बस्नेत, चिकित्सकका प्रतिनिधि समेतको छलफलले 2 बुँदे निर्णय गरेको थियो, जस अनुसार स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 को संशोधनले गरेको कसुर र दण्ड सजाय सम्बन्धी व्यवस्थाहरू सबैले देख्ने गरी राख्ने उल्लेख गरिएको छ। त्यस्तै पछिल्लो समय स्वास्थ्य कर्मीमाथि भएका दुर्व्यवहारका घटनामा संलग्नलाई कारबाहीका लागि मातहतका निकायमा निर्देशन दिने पनि गृह मन्त्रालयले जनाएको छ। तर डाक्टरहरूले सहकर्मीमाथि कुटपिट गर्नेमाथि कारबाही नभएसम्म र निर्धक्क साथ बिरामीको उपचार गर्न पाउने अवस्था नबनेसम्म आन्दोलन नरोक्ने अडान लिएका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले अपराधको राजनीतिकरण गर्न
गर्नमा उद्धत रहेको आरोप खेपिरहेको बेला सत्ता घटक नेकपा माओवादी केन्द्रले नै समाजमा अराजकता बढिरहेको निष्कर्ष निकालेको छ। अर्थात् सरकारकै नेतृत्व गरिरहेको माओवादीको यस्तो निष्कर्षले सरकारले अराजकता रोक्न आवश्यक कदम चालेन भन्ने स्पष्ट देखिन्छ। एक रिपोर्ट। केही दिन यता विद्यालयमा हुनुपर्ने शिक्षक सडकमा छन्, अस्पतालमा हुनुपर्ने चिकित्सक पनि सडकमै छन्। अस्पतालमै चिकित्सकहरू कुटिरहेका छन्, अर्थात् देश अशान्त छ। खुँडा हानेर हत्या गर्नेहरू सरकारबाट आम माफी पाइरहेका छन्। सांसदहरू नै प्रहरीको ज्यान लिनेसम्मको धम्की दिइरहेका छन्। मधेसमा धार्मिक सद्भाव बिथोलिएको छ। सरकारले भने यस्ता घटनामा अनुसन्धान गरेर दोषीलाई कारबाही गर्ने भनेको महिनौँ भइसक्यो। अहिले सरकारमै रहेको नेकपा माओवादी केन्द्रले पनि अराजकताका सङ्केतहरू देखा परेको निष्कर्ष निकालेको छ। तर त्यसलाई निरुत्साहित पार्ने गरी सरकारको सक्रियता भने खासै देखिँदैन। अराजकताका सङ्केतहरू देखा परेछ, त्यसलाई बेलैमा हामीले चाहिँ गम्भीरतापूर्वक लिएर होइन समाधान गर्ने दिशातिर जानुपर्छ। बेलैमा हरेक कुरालाई सम्बोधन गरियो भने त्यो समाधान भएर जान्छ। फेरि त्यसलाई चाहिँ अलिकति समयमै समाधान गर्ने पहल कदमी लिएन भने त्यो चाहिँ फेरि ठुलो विकराल रूप त्यसले लिन सक्छ। गणतन्त्र दिवसका अवसरमा सरकारले टिकापुर घटनाका मुख्य अभियुक्त रेशम चौधरीलाई आम माफी दियो। दिन दहाडै खुँडा प्रहार गरी हत्या गर्ने नेपालगञ्जका गुण्डा नायकी रिगल भनिने योगराज ढकालको आम माफी पनि अहिले विवादमा छ। 2072 साल असार 28 गते नेपालगञ्जको व्यस्त बजार धम्बोजी चोक नजिकै दिन दहाडै खुँडा प्रहार गरी 29 वर्षीय चेतन मानन्धरको हत्या पनि उनै रिगलले गरेका थिए। तरुण दल बाँके 3 का तत्कालीन सभापति समेत रहेका गुण्डा नायकी रिगललाई आम माफी दिएर सरकार नै अपराधको राजनीतिकरणमा लागेको छ। पार्टीले पर्दा सहयोग नगरेकै कारण जेल बस्नु परेको आशय दिइरहेका रिगल अब तरुण दललाई बलियो बनाउन लाग्ने बताइरहेका छन्। हामीलाई चाहिँ सुरुमा अब सबैले आश देखाउने युज गर्ने र पछि चाहिँ पर्या बेला साथ नदिने त्यो हामीले पनि भोगेर आएर आज होइन। तर अब युवाहरूले के बुझ्नु पर्यो भनेपछि हामी युवाहरूले आफै मध्येबाट एउटा छानेर जसरी तपाईँहरूले मलाई यो सम्मान दिनुभएको छ, म यहाँ र लगातार केन्द्रसम्म अब तरुण दललाई बलियो बनाउनको लागि कहाँ के भन्नुपर्छ र कहाँ के गर्नुपर्छ त्यसको लागि पहल गर्नेछु। यसबारे नेपाली कङ्ग्रेसको बैठकमै पनि कुरा उठेको थियो। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले सरकारले गरेको निर्णयको भारी कङ्ग्रेसले नबोक्ने र त्यसका कारणले राष्ट्रपति विवादित बनेको बताइरहँदा उनकै सभापति शेरबहादुर देउबा भने प्रचण्डसँग काँध हालेर यस्ता गतिविधिमै हौसिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भने यो विषयलाई संसदमै प्रवेश गराउने तयारी गरेको छ। विभिन्न जघन्य अपराध गरेका मान्छेहरूको लिस्ट पार्टीका ठुला नेताले खल्तीमा हालेर बसेका छन्। त्यही लिस्ट सरकारमा लिएर जान्छन् अनि राष्ट्रपतिमा चढाउँछन्। राष्ट्रपति भनेको कुनै दलको होइन, 10 वर्ष कुनै पनि राजनीतिक दलमा नलागेको स्वतन्त्र व्यक्ति राष्ट्रपति भयो भने दलका गुण्डाहरूलाई पालेर दलका गुण्डाहरूलाई र अपराधीहरूलाई छुटाउने काममा हस्ताक्षर गर्दैनन्। देशको कार्यकारी प्रमुखको भूमिकामा रहेका प्रधानमन्त्री प्रचण्ड नै अराजकता मच्चाउने गतिविधिमा सक्रिय रहेको आरोप छ। आफ्नो पार्टीलाई बहुमत दिए कोशी प्रदेशको नाम पहिचानका आधारमा राख्ने वचन दिएका प्रचण्ड जनता भिडाएर राजनीति गर्न खोज्दैछन्। प्रचण्डका गतिविधि यतिमा मात्र सीमित छैनन्। आफैमा औचित्य पुष्टि गर्न नसकिरहेको समाजवादी मोर्चाका प्रदेश स्तरीय भेलामा लाखौं जनता सडकमा उतार्नेदेखि ईटको जवाब पत्थरले दिनेसम्मका अभिव्यक्ति कार्यकर्तामाझ प्रचण्डले दिइरहेका छन्। अब यो समाजवादी मोर्चाले जहाँ बदमासी हुन्छ, गाली गलौज हुन्छ, त्यो ईटको जवाब पत्थरले उनको अभिव्यक्तिले यो देशमा अब सरकार छैन र गलत गर्नेलाई तह लगाउने प्रचण्डका कार्यकर्ता मात्रै हुन् भन्ने सन्देश दर्शाउँछ। कोशीमा सङ्गठित रूपमै गाई गोरु काटेर खाने क्रियाकलापमा संलग्नलाई पक्राउ नगरेको भनेर देशका विभिन्न ठाउँमा विरोध प्रदर्शन भइरहेको छ। प्रहरी अधिकृतलाई ज्यान मार्ने धम्की दिने कोशी प्रदेशसभाका काङ्ग्रेस सांसद खगेन सिंह हाङ्गाम लगायतका पात्र खुलेआम हिँडिरहेका छन्। गठबन्धनका नेता भएकै कारण सरकार चुप छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सिंहदरबार जलाइदिने धम्की दिँदा पनि सरकार चुइक्क बोलेन। यसको सोझो अर्थ सरकार नै अराजकतालाई प्रशय दिइरहेको छ। माफी दिने सवालमा तपाईँले भने जस्तो नेपालगञ्जका यस्ता घटनाहरूको चाहिँ माफी दिने कुराहरू आइरहेका छन्।
त्यो नेपाली कङ्ग्रेस जुन तपाईँले चाहिँ सांसदले त्यो पुलिसमाथि त्यस्तो अन्यायको कुरा बोलेको कुरा पनि आइरहेका छन्। तर यसलाई के हो भने नि यसलाई समग्र रूपमा चाहिँ सरकार चाहिँ के छ भने सरकारै छैन कि जस्तो भइसक्यो। प्रधानमन्त्रीले त्यस्तो अभियोग दिनु भएन नि त। जस्तो उहाँले चाहिँ आफै प्रधानमन्त्री हुनुहुन्छ, कसका विरुद्ध आन्दोलन गर्ने उहाँले त कारवाही गरे भइहाल्यो नि भ्रष्टाचारीलाई। यस्ता खालका अराजक अभिव्यक्तिहरूलाई चाहिँ कानुन बनाएर नियमन गर्दैन सरकार भने सरकारले अराजकतालाई प्रश्रय दिएको त तपाईँको भनाइसँग म सहमत छु। सुशासनलाई मुख्य एजेन्डा बनाएको सरकार कथनीमा उत्कृष्ट छ, तर करणीमा चाहिँ सुशासनका सबैजसो अभियान फेल भइरहेका छन्। अहिले धार्मिक साम्प्रदायिकता खलबलिने तथा अराजक गतिविधि परालको आगो झैँ सल्किरहेका छन्। सरकार बेलैमा सचेत नबने यसले विकराल रूप नलेला भन्न सकिँदैन। यो हो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ। बिहिबार राष्ट्रपति रामचन्द्र पौडेल जुद्ध शालिगबाट हिँडेर बसन्तपुर पुगे। उनी मात्र होइन, राष्ट्रपति पौडेल लगायतका उच्च पदस्थ व्यक्तिहरू जुद्ध शालिगबाट हिँडेर गएका थिए। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने इन्द्र जात्राको अवसरमा राष्ट्रपति पौडेलसँगै उपराष्ट्रपति रामसहाय प्रसाद यादव, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हा, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, मन्त्रीहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह लगायत हिँडेरै बसन्तपुर गएका हुन्। राजधानी काठमाडौँको प्रसिद्ध इन्द्रजात्रा परम्परागत सांस्कृतिक पर्वको निरन्तरता मात्र नभई आपसी सद्भाव र भाइचारा अभिवृद्धिको उपयुक्त माध्यम पनि हो। विशेष गरी काठमाडौँका नेवार समुदायले मनाउने थुप्रै जात्रामध्ये इन्द्रजात्रा पछिल्लो समय नेवार समुदायले मात्र नभई अन्य समुदायले पनि मनाउन थालेका छन्। इन्द्र जात्राले परम्परागत संस्कृतिलाई निरन्तरता मात्रै दिएको छैन, यो पर्वले आपसी सांस्कृतिक सम्बन्धलाई पनि बलियो बनाएको छ। अघिल्ला वर्षहरूमा नेवार समुदाय र नेपालीहरूले मात्र मनाउने पर्व बिस्तारै विदेशीहरूले पनि अपनत्व गर्दैछन्। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी मनाइने पर्वलाई अवलोकन गर्न प्रत्येक वर्ष विदेशीहरूलाई निमन्त्रणा गरिन्छ। काठमाडौँ महानगरपालिकाको निमन्त्रणालाई स्वीकारेर अमेरिका र चीन लगायतका अन्य देशबाट 20 जना पाहुना काठमाडौँ आएका छन्। पाहुनालाई इन्द्र जात्रा अवलोकन हुने रूटमा पर्ने हनुमान ढोका, केन्द्रित सम्पदा पदयात्रा, हाँडीगाउँ, स्वयम्भू र भक्तपुर दरबार क्षेत्रको समेत अवलोकन गराइनेछ। इन्द्र जात्राका लागि भनेर काठमाडौँ महानगरले केही दिन अघि नै बसन्तपुरलाई भरपूर रूपमा सजावट गरेको थियो। इन्द्र जात्रा मनाउन काठमाडौँका मेयर बालेन नै बसन्तपुर पुगेपछि उनलाई फूलमालाले सम्मान गरिएको थियो। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका विभिन्न स्थानमा हर्ष उल्लासका साथ मनाइन्छ। द्वादशीका दिन धार्मिक विधिपूर्वक इन्द्र ध्वजा सहितको लिङ्ग ठड्याएपछि प्रारम्भ हुने यो जात्रा अनेकन प्रकारका नाचगान, रथयात्रा र देवीदेवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने परम्परा छ। जात्रा अवधिभर भक्कु नाच, महाकाली नाच, लाखे नाच, 10 अवतार तथा पुलुकिसी नाच नाच्ने समेत परम्परा छ। जात्रामा राष्ट्र प्रमुख मात्र नभएर विदेशी नागरिकहरू पनि अध्ययन र अवलोकनका नाममा जात्रालाई नजिकबाट नियालिरहेका छन्। किराँत कालदेखि चलिआएको यो पर्व अहिले आएर अन्तर्राष्ट्रिय महत्त्वका साथ पनि हेरिन थालेको छ। जात्राको गरिमालाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँ महानगरपालिकाले विदेशी पाहुना समेत बोलाएको छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारले मूल्य वृद्धि नियन्त्रण गर्ने प्रयत्न नगरेको आरोप लगाउनु भएको छ। केन्द्रीय कार्यालय आलोकनगरमा पार्टीले गरेको पत्रकार सम्मेलनमा उहाँले मूल्य वृद्धि नियन्त्रण गर्न सरकारले राम्रो प्रयत्न नगरेको बताउनु भएको हो। उहाँले दैनिक उपभोग्य वस्तुहरूको अन्धाधुन्धा रूपमा मूल्य वृद्धि भइरहेको भन्दै उहाँले यसतर्फ सरकारको ध्यानाकर्षण गराउनु भयो। उहाँले मूल्य वृद्धि नियन्त्रणको सम्बन्धमा एकीकृत समाजवादीले संसद चल्दा संसदमा आवाज उठाइरहेको र संसद नहुँदा पनि विभिन्न माध्यमबाट सरकारको ध्यानाकर्षण गराइरहेको समेत बताउनु भयो। त्यसलाई नियन्त्रण गर्ने सरकारको वास्तवमा अलि राम्रो प्रयत्न भइरहेको देखिरहेको तपाईले ठिक कुरा उठाउनु भएको छ। अन्धाधुन भाउ एकैचोटि बढाउनु कुनै औचित्य छैन त्यसमा। केही थोरै थोरै बढाउनु त एउटा कुरा होला,
त्यो बढाउँदाखेरि पनि कहीँ छलफल गर्नुपर्ने होला, तर त्यो कुनै आफ्नो हिसाबले जसरी बढाउने काम भइरहेछ र यस सन्दर्भमा सरकारको ध्यान हामी पनि आकर्षित गर्न चाहन्छौँ। जहाँसम्म संसदको कुरा छ, तपाईँलाई थाहा छ संसद नै अहिले बसिरहेको छैन, बस्न खोज्दाखेरि पनि अवरुद्ध हुने गरेको छ। त्यस हुनाले संसद चल्दाखेरि संसदमा आवाज उठाउने हो, अरू बेलामा सरकारको ध्यान हामीले विभिन्न माध्यमबाट आकर्षित गर्ने। अध्यक्ष नेपालले माइती घर मण्डलामा आन्दोलनरत शिक्षकहरूको न्यायोचित र जायज मागहरू पूरा गर्नुपर्ने बताउनुभयो। उहाँले आवश्यक कुराहरू विधेयक संशोधन गरेर वा नीतिमा मिलाएर शिक्षकहरूलाई न्याय प्रदान गर्नुपर्ने बताउनुभयो। अध्यक्ष नेपालले पार्टीको समाजवादी जागरण अभियान अन्तर्गत पार्टी संगठनलाई परिचालित र संगठित गर्दै जनताको कुरा सुन्ने बताउनुभयो। सोलुखुम्बुको लुक्ला क्षेत्रमा खराब मौसममा नियम विपरीत हेलिकप्टर उडाएपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले 2 कम्पनीका हेलिकप्टर उडानमा रोक लगाएको छ। श्री एयरलाइन्स र फिस्टेल एयर AS 350 B3E मोडलका हेलिकप्टरको उडानमा प्रतिबन्ध लगाइएको प्राधिकरणले जनाएको छ। यी कम्पनीले भिजिबिलिटी 100 मिटर समेत नभएको अवस्थामा समेत VFR नियम मिच्दै हेलिकप्टर उडाएपछि प्राधिकरणले अर्को निर्णय नभएसम्मका लागि हेलिकप्टर उडानमा रोक लगाउने निर्णय गरेको हो। यी कम्पनीका पनि अन्य मोडलका हेलिकप्टरको उडान भने रोक लगाइएको छैन। सर्लाहीमा जलाउन लागिएको एक युवतीको शव प्रहरीले चिताबाटै नियन्त्रणमा लिएको छ। सर्लाहीको रामनगर गाउँपालिका 1 खरुवाका सुनिल शाहकी श्रीमती 21 वर्षीय मनिषा शाहको शव प्रहरीले चिताबाट नियन्त्रणमा लिएको हो। मनुषमारा घाटमा जलाउन ठिक्क पारेको अवस्थामा मनिषाको शव नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। घटना शंकास्पद देखिएपछि घाटबाटै प्रहरीले युवतीका पतिसहित परिवारका 3 जना सदस्यलाई पनि नियन्त्रणमा लिएको छ। परिवारका सदस्यले छारे रोगकी बिरामी मनिषाले आत्महत्या गरेको दावी गरेका छन्। मनिषाको गलामा नीलजाम देखिएको प्रहरीले जनाएको छ। माइती पक्षले पतिसहित परिवारका सदस्य मिलेर मनिषाको हत्या गरेको दावी गरेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर कोरियाले आणविक हतियारलाई आफ्नो संविधानको हिस्सा बनाउने घोषणा गरेको छ। उत्तर कोरियाका नेता किम जोङ उनले आणविक बल निर्माणको नीतिलाई राज्यको आधारभूत कानूनका रूपमा स्थायी बनाइएको घोषणा गरेका हुन्। नेता किमले अमेरिका, दक्षिण कोरिया र जापान बीचको त्रिपक्षीय सहकार्यलाई एसियाली नेटो भन्दै निन्दा गरेका छन्। अमेरिका र पश्चिमी वर्चस्वको रणनीति विरुद्ध उभिएका राष्ट्रसँग ऐक्यबद्धता बढाउन उनले आग्रह पनि गरेका छन्। उनले अमेरिकी आक्रामकता रोक्न तीव्र रूपमा आणविक हतियारको उत्पादन थाल्ने प्रतिबद्धता समेत जनाएका छन्। ताइवान चीनको तनाव मात्रै नभई विश्वका शक्तिशाली राष्ट्रहरू बीचको चासोको विषय पनि हो। चीनले दावी गरेको ताइवान उप अमेरिकाको सहयोग र स्थानीय असन्तुष्टिका कारण राजनीतिक सङ्कट समेत निम्तिने गरेको छ। सधैँ चीनले आफ्नो अभिन्न अङ्ग ताइवानलाई ठाने पनि ताइवानले आफ्नै संविधान र प्रजातान्त्रिक निर्वाचन प्रणाली भएको स्वशासित चीनभन्दा भिन्न ठान्छ। एक रिपोर्ट। चीनले ताइवान आफूबाट छुट्टिएको एउटा प्रान्त भएको दावी गर्दै अन्ततः फिर्ता ल्याउन विश्वास गर्छ। अर्कोतर्फ ताइवानले आफ्नै संविधान र प्रजातान्त्रिक निर्वाचन प्रणाली भएको भन्दै आफूलाई चीनभन्दा भिन्न ठान्छन्। चीनिया राष्ट्रपति सी जिनपिङले ताइवानसँगको पुनः एकीकरण हासिल गर्नै पर्ने भन्दै आवश्यक परेमा त्यसका लागि बल प्रयोग गर्न सक्ने सम्भावनालाई समेत नकारेका छैनन्। ताइवान दक्षिण पूर्वी चीनको तटबाट करिब 100 माइल टाढा अवस्थित एउटा टापु हो। यो पहिलो टापु श्रृङ्खलामा अवस्थित छ जसमा धेरै अमेरिकी समर्थकहरू अवस्थित छन्। यी सबै टापुहरू अमेरिकाको विदेश नीतिका लागि धेरै महत्त्वपूर्ण पनि छ। यदि चीनले ताइवानलाई कब्जा गर्छ भने धेरै पश्चिमी विज्ञहरूको विचारमा यो पश्चिमी प्रान्त महासागरमा आफ्नो प्रभुत्व स्थापना गर्न स्वतन्त्र हुनेछ। यता एक चीन
चीन नीति मान्ने राष्ट्रहरूले ताइवानलाई मान्यता दिएको छैनन्। मुख्य भूमि चीनलाई जनगणतान्त्रिक चीन भनिन्छ भने ताइवानलाई गणतान्त्रिक चीन भनिन्छ। ताइवानले अहिलेसम्ममा 14 देशले मात्र देशको रूपमा मान्यता दिएका छन्। नेपालले पनि खुलेर चीनको समर्थन गरेका छन्। नेपालले सन् 1955मा कूटनीतिक सम्बन्धलाई औपचारिक रूपमा दिएको थियो। त्यसबेलादेखि नै नेपालले एक चीन नीतिलाई समर्थन गर्दै आएको छ। नेपाल र चीन बीच कूटनीतिक सम्बन्ध स्थापना भए लगत्तै नेपालले चीनको यो अडानलाई सहर्ष स्वीकार गर्दै आएको छ। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमणमा छन्। सोमबार बेजिङमा चीनिया प्रधानमन्त्री ली छियाङसँग प्रचण्डले भेटवार्ता गरेपछि नेपालको परराष्ट्र मन्त्रालय र चीनिया परराष्ट्र मन्त्रालयले निकालेको संयुक्त वक्तव्यमा भनिएको छ, नेपाली पक्षले एक चीन सिद्धान्तमा आफ्नो दृढ प्रतिबद्धता दोहोर्याएको छ। जनगणतन्त्र चीनको सरकार सम्पूर्ण चीनको एक मात्रै वेद सरकार रहेको मान्यता राख्दै ताइवान चीनको अभिन्न अङ्ग रहेको हुँदा नेपाली पक्ष ताइवानको स्वतन्त्रताको विपक्षमा छ। वक्तव्यको 6 नम्बर बुँदामा लेखिएको छ, यता चीन र अमेरिका बीच विश्वव्यापी विवादका विषयमध्ये एक हो ताइवान मामिला। चीनले ताइवानलाई आफ्नो अभिन्न अङ्ग मान्छ र अमेरिकाले सम्बन्ध बढाए विरोध गर्ने गरेको छ। ताइवानसँग रणनीतिक र आर्थिक सम्बन्ध बढाएर आफूलाई काउन्टर गर्ने अमेरिकी नीति रहेको चीनको बुझाइ छ। अमेरिकाले एकातिर ताइवानलाई ठूलो मात्रामा हतियार बिक्री गर्छ, अर्कातर्फ ताइवानको आकाशमा चीनले सैन्य विमान उडाए त्यसको विरोध अमेरिकातर्फ हुने गरेको छ। अबका दिनहरूमा ताइवानप्रति चीनको व्यवहार कस्तो हुन्छ र अमेरिकाले ताइवान मामिलामा कस्तो रणनीतिक अख्तियार गरेर चीनलाई काउन्टर गर्ने प्रयास गर्छ, त्यसले चीन अमेरिका सम्बन्धको भविष्य बताउने कूटनीतिक मामिला जानकारहरूको भनाइ छ। यता चीन र अमेरिका तनाव बढेको खण्डमा त्यसको दबाव नेपाललाई पनि पर्ने संकेत देखिसकेको छ। तनाव बढेको बेला चीन र अमेरिका दुवैले नेपाललाई आफ्नो पक्षमा तान्न कोसिस गर्नेछन्। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेल समाचारको। चीनमा जारी 19 एसियाली खेलकुद प्रतियोगिताको 6औं दिन आजसम्म पनि नेपाल पदक विहीन छ। हालसम्म आयोजक राष्ट्र चीनले पदक तालिकामा आफ्नो अग्रता कायमै राखेको छ। चीनले 88 स्वर्ण, 50 रजत र 26 कांस्य सहित 164 पदक जितेको छ। दक्षिण कोरिया 82 पदक जितेर दोस्रो स्थानमा छ। उसले 22 स्वर्ण, 22 रजत र 38 कांस्य जितेको छ। तेस्रो स्थानमा रहेको जापान 18 स्वर्ण, 29 रजत र 29 कांस्य सहित 76 पदक जितेको छ। जारी खेलकुदमा हालसम्म 21 वटा राष्ट्रले स्वर्ण पदक जितेका छन्। 30 राष्ट्रले कुनै न कुनै पदक हात पार्दा 253 खेलाडी सहभागी गराएको नेपालले भने हालसम्म कुनै पनि पदक जित्न सकेको छैन। खेलकुदमा सहभागी हुन नेपालबाट ठूलो संख्यामा पदाधिकारीहरू पनि चीन पुगेका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। एमालेमा प्रदेश अधिवेशनको सरगर्मी, नेतृत्व चयनका लागि लोकतान्त्रिक प्रक्रियाको अभ्यास, बागमतीमा देखियो अलमल, कर्णालीमा बन्द सत्र, कोसेरे टुङ्ग्यायो प्रतिनिधि। प्रचण्ड नेतृत्वको सरकारले पूरा गर्यो 9 महिना, राजनीतिक दाउपेचमा सफल भए पनि जनजीविका बारे देखिएन गम्भीर, सडक संघर्ष बढ्दो आफ्नै अडालमा चुके प्रधानमन्त्री। तामझाम सहित काठमाडौँमा मनाइयो इन्द्र जात्रा, राष्ट्रपति पौडेलदेखि 20 देशका प्रतिनिधिले गरे अवलोकन, पर्वलाई विश्वभर प्रवर्धन गर्ने महानगरको प्रयास। उत्तर कोरियाले आफूलाई घोषणा गर्यो आणविक राष्ट्र, अमेरिकी आक्रमण रोक्न आणविक हतियार उत्पादनलाई तीव्र बनाउने नेता किम जोनको प्रतिक्रिया। र 19 एसियाली खेलकुदको 6औं दिन पनि नेपाल पदक विहीन, पदक तालिकामा चीनको अग्रता कायमै, 82 पदक सहित दक्षिण कोरिया दोस्रो स्थानमा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।